हे युट्युब इट्स माई डाकुल र हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डिसिसन मेकिङ र लुपको इन्ट्रोडक्सन मात्र गरेका थियौँ भने आज चाहिँ हामी डिसिसन मेकिङलाई भित्रैबाट बुझ्नेछौँ र हामी अर्को भिडियोमा चाहिँ लुपलाई पनि र लुपका केही समस्याहरू गरेर हामी लुपको पनि प्रष्ट डेफिनेसन बुझ्नेछौँ र आज चाहिँ डिसिसन मेकिङ कुराहरू पर्दाखेरि डिसिसन मेकिङ भनेको चाहिँ अब जस्तै हामीले प्रोग्रामिङ गर्दाखेरि कतिपय कस्तो सिचुएसन आउँछ भने हाम्रो चाहिँ एउटा छुट्टै एउटा कोडको ब्लक मात्र रन गर्नुपर्ने हुनेछ र दुई तीनटा अल्टरनेटिभहरूको बिचमा एउटा मात्र ब्लक रन गर्नुपर्ने हुन्छ। त्यस्तै सिचुएसनमा चाहिँ हामीले कस्तो कुराहरू युज गर्ने भनेर आज बुझ्नेछौँ। जस्तै अब हामीले एबिसी भनेर एउटा ग्रेड छ, त्यो असाइन गर्नु छ भने कस्तो भन्दा स्टुडेन्टको मार्क्सबाट असाइन गर्नु छ भने हामीले चाहिँ इफ एल्सको प्रयोग गर्छौँ र अरू पनि गर्न त सकिन्छ, तर इफ एल्स चाहिँ डिसिसन मेकिङलाई एकदम पर्फेक्ट छ। र अब इफ एल्समा चाहिँ तीन प्रकारको स्टेटमेन्टहरू हुन्छन् जुनले चाहिँ हामीले डिसिसन क्रिएट गर्छौँ। त्यो चाहिँ हो एउटा इफ स्टेटमेन्ट र अर्को इफ एल्स स्टेटमेन्ट र इफ एल्स ल्याडर स्टेटमेन्ट। र फर्स्टमा सुरु गर्नु पर्दाखेरि चाहिँ हामी इफ स्टेटमेन्टबाट सुरु गर्छौँ। अब इफ स्टेटमेन्टबाट सुरु गर्नु पर्दाखेरि चाहिँ अब यहाँ देख्न सक्छौँ मैले यहाँ टेस्ट कन्डिसन, यसलाई टेस्ट कन्डिसन भन्छौँ। र टेस्ट कन्डिसनमा चाहिँ मैले यहाँ मार्क्स इज ग्रेटर देन अर इक्वल्स टु 35 लेखिदिएको छु र यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ यो प्रिन्ट हुन्छ भनेर लेखेका छौँ र यो अझै हामी डेप्थमा बुझ्नेछौँ यसपछि। र यो इफ स्टेटमेन्टको काम चाहिँ यो टेस्ट कन्डिसनभित्रको कुराहरू फिल हुन्छ भने यो प्रिन्ट गर्छ, नत्र भए यसलाई इग्नोर गरेर यहाँ अर्को जे अल्टरनेटिभ छ त्यसलाई प्रिन्ट गरिदिन्छ। जस्तै अब यहाँ म इफ स्टेटमेन्टको लेख्छु र मैले यहाँ लेखेँ इफ धेरै देख्न सक्नुहुनेछ। भेस कोडमा युज गरेको फाइदा नै यही छ। र यहाँ इफमा चाहिँ कन्डिसन, अब हाम्रो कन्डिसन के छ त भन्दा नम्बर इज लेस देन 0 गरिदिएँ मैले, होइन। अब नम्बर इज लेस देन 0 गरिदिँदाखेरि अब पक्कै पनि त्यो नेगेटिभ हुन्छ। मैले के लेख्छु, प्रिन्ट एफ पर्सेन्टेज इज नेगेटिभ। अब म के गर्छु, नम्बरको एड्रेस दिन्छु। नम्बरको एड्रेस दिइसकेपछि अब यो नम्बर 0 भन्दा कम भयो भने चाहिँ नेगेटिभ हुन्छ भनेर लेख्यो, होइन। अब जस्तै यहाँ अर्को के छ त, अब प्रिन्ट लेखिदिएँ मैले है। अब एकचोटि यो रन गरौँ हामी। अब यहाँ नम्बर माग्यो, नम्बर माग्दाखेरि मैले यहाँ अब लेखिदिएँ 55 भन्यो, किनभने त्यो नम्बर 0 भन्दा कम होइन, त्यही भएर यो मात्र, यो स्टेटमेन्ट मात्र के भयो, प्रिन्ट भइदियो। अब यदि मैले यहाँ फेरि रन गरेर यहाँ मैले -14 लेखिदिएँ भने -14 इज नेगेटिभ भनेको बुझ्नुभयो नि, होइन। यदि नम्बर कम छ भन्ने कन्डिसन राख्यौँ भने चाहिँ हामीले यो मात्र प्रिन्ट भइदिनु, यो पनि प्रिन्ट भयो र यो पनि प्रिन्ट त भयो। तर अघि हामीले 55 लेख्दाखेरि चाहिँ त्यो प्रिन्ट भएन, यो प्रिन्ट भएन हाम्रो स्टेटमेन्ट। तर हामीले 14 लेख्दाखेरि चाहिँ यो प्रिन्ट भयो, किनभने यो कन्डिसन फुलफिल भयो भने चाहिँ यो प्रिन्ट गर है भनेर यो काम गर्ने हो, इफको काम। अब अर्को छ हाम्रो इफ त भइहाल्यो। अब अर्को चाहिँ छ हाम्रो इफ एल्स कन्डिसन। अब इफ एल्स कन्डिसनमा चाहिँ कस्तो हुन्छ त भन्दा यही हो, त्यो सेम अघिको इफको जस्तै हो, तर हामीले चाहिँ अथवा त्यो नभए यो। जस्तै अब यो टेस्ट कन्डिसनमा यहाँ छ र हामीले अघि भने जस्तै यो चाहिँ हाम्रो यो कोड हो र यो टेस्ट कन्डिसन हो। अब टेस्ट कन्डिसनमा हामीले केही लेख्छौँ, हाम्रो कन्डिसन कस्तो हुन्छ र हाम्रो बडी, त्यो इफको बडी यो भइहाल्यो र एल्सको बडी यो भयो, होइन। अब हामी यो रन गरौँ कोड एकचोटि। कोड रन गर्दाखेरि अब छ यहाँ इफ एल्सको देख्न सक्नुहुनेछ, यसको सिन्ट्याक्स कन्डिसन कोड, होइन। अब हाम्रो कन्डिसन के लेखिदिन्छौँ भने नम्बर इज ग्रेटर देन अर इक्वल्स टु 0। नम्बर इज ग्रेटर देन अर इक्वल्स टु 0 गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दा अब 0 भन्दा माथि या 0 भइदियो भने त पोजिटिभ या त 0 हुन्छ त्यो नम्बर। अब त्यहाँ मैले लेखिदिएँ प्रिन्ट एफ फङ्सन युज गरेर 0 अर पोजिटिभ, त्यही त हो नि, होइन। 0 भएर माथि भयो भने त कि त 0 हो कि त पोजिटिभ नम्बर हुन्छ भनेर लेखिदिएँ मैले, होइन। लाइन ब्रेक पनि गर्छु म। अब एल्स यदि त्यो नभए चाहिँ के त, त्यो नभए चाहिँ हाम्रो छ प्रिन्ट एफ नेगेटिभ नम्बर। यदि नम्बर 0 या 0बाट माथि भयो भने चाहिँ पोजिटिभ या 0 नम्बर हुन्छ, नत्र भए नेगेटिभ नम्बर हुन्छ भनेर भनिदियौँ हामीले। सेमिकोलन कोड रन गर्नेछु र अब नम्बर छ मैले लेखेँ 99, 0 अर पोजिटिभ नम्बर। हाम्रो जे इन्फर्मेसन यसलाई दिएको छौँ यसले त्यही प्रिन्ट गर्यो, किनभने कन्डिसन के थियो त भन्दा 0बाट माथि थियो 99 भनेको। यदि अब 0 भयो भने चाहिँ के हुन्छ त, 0 भयो भने त्यही 0 हाम्रो कन्डिसन या टेस्ट कन्डिसन नै त्यही छ त, हामीले 0 या
0 बाट माथि भयो भने त पोजिटिभ बन्ने। अब नेगेटिभ नम्बरको लागि फेरि कोड रन गर्छ। यहाँ 0 भयो, अब -78 गरिदिएँ मैले नेगेटिभ नम्बर। के भयो त भन्दाखेरि यहाँ यो जुन यो कोड छ यो त्यो रन भइदिएन। के भइदियो त इफको यो कन्डिसन यतिसम्म रिड गरेर र त्यसपछि यहाँ के भयो भन्दा यो फल्स भयो हाम्रो, किनभने यहाँ हामीले हानेको नम्बर -78 थियो, त्यो त 0 भन्दा माथि थियो। त्यो भइसकेपछि अब यसलाई यो पुरै इग्नोर गरेर एल्समा गइदियो र एल्सबाट यसले रन गरिदियो। त्यस्तै नै अब अर्को चाहिँ छ इफ एल्स र इफ स्टेटमेन्ट हैन। त्यो पनि चाहिँ सेम यस्तै नै हो। इफ एल्स ल्याडरको चाहिँ हाम्रो त्यही हो, टेस्ट कन्डिसन हुन्छ यहाँ र हाम्रो कोड फर्स्टमा के हो त अब इफमा यो कन्डिसन फुलफिल गर्यो भने यो कोड देखाउने। अघि हामीले गरिसक्यौँ कोड कसरी रन हुन्छ भनेर नि बुझिसक्यौँ। टेस्ट कन्डिसनहरू फुलफिल भयो भने र इफ यो रन मिल्यो भने ट्रु भयो भने यो रन हुन्छ। यदि यसलाई यसको टेस्ट कन्डिसन फल्स भइदियो भने यसलाई चेक गर्छ। यसलाई चेक गर्दा फेरि यो ट्रु भयो भने यो रन हुन्छ, नत्र भए यसलाई पनि इग्नोर गर्छ र बाँकी जे छ यो एल्समा जे छ हाम्रो त्यही कोड रन गर्छ। जस्तै अब यहाँ अब हामी हेर्छौँ अर्को छ इफ एल्स इफ। देख्छौँ त हाम्रो यो सिन्ट्याक्स सिम्पल छ, केही गाह्रो छैन। इफ एल्स इफ त लुपमा अलिकति प्रब्लम आउँछ, नत्र भए इफ एल्सको एकदमै सजिलो छ हैन। अब म यहाँ कन्डिसन लेखिदिन्छु। के गरिदिउँ भने यदि नम्बर 0 भन्दा ठुलो छ भने 0 भन्दा ठुलो छ भने पक्कै पनि त्यो त पोजिटिभ नम्बर हुन्छ, सिम्पल एज इट हैन। अब यदि 0 भन्दा माथिको नम्बर नभइदिए, यदि 0 मात्रै भइदियो भने के लेख्ने त भन्दा 0 त्यो रन गरिदिने। यदि 0 छैन भने अब पक्कै पनि नेगेटिभ नम्बर हो। अब हामी कोड रन गर्छौँ। अब नम्बरमा आयो, नम्बरमा म लेख्छु -45 नेगेटिभ नम्बर। के गर्यो त भन्दा हाम्रो नम्बर पहिला सुरु यसलाई रन गर्छ हैन कम्पाइलरले। यहाँ के देख्यो त भन्दा नम्बर चाहिँ 0 भन्दा ठुलो छ भने त्यो ट्रु हुन्छ, यदि 0 भन्दा सानो छ भने त्यो फल्स हुन्छ। अब यहाँ के भइदियो त हाम्रो 0 बाट कमको भइदियो, -45 भइदियो, जुन चाहिँ नेगेटिभ नम्बर भनेर यसलाई यो टोटली यो दुईटा ब्लकलाई इग्नोर गरेर यसले यो ब्लकलाई मात्र ध्यान दियो हैन। म फर्मेट गर्छु यहाँ अलिकति फरक देखियो। यो ब्लक मात्र रन भइदियो। अब यहाँ अर्को नम्बर हान्छौँ हामी, त्यसमा म लेख्छु 0। अब यहाँ के गर्यो त भन्दा यो कन्डिसन चेक गर्यो, 0 भन्दा माथि गयो, यो मिलेन। यदि त्यो नभए यदि 0 भइदियो भने भनेर यो ब्लकलाई रन गरिदियो। अब अर्को के गर्यो त यो त इग्नोरै गरिदियो, किनभने हाम्रो कन्डिसन फुलफिल गर्नुपर्ने त यो मात्र देखियो, किनभने 0 हानेको थियौँ। अब अर्को छ हाम्रो नम्बर 10 हान्दिउँ, पोजिटिभ नम्बर। अब यहाँ के गर्थ्यो त भन्दा यो कन्डिसन चेक गर्यो, मिल्यो र यो ब्लक मात्र रन गरिदियो। त्यो हुँदा फेरि यो तलब यति सबै चाहिँ इग्नोर गरिदियो। र यसरी हामीले युज गर्न सक्छौँ इफ र एल्स। इफ एल्स इफको पनि त्यस्तै नै हो। के भन्न चाहन्छु भने यो इफको यिनीहरूको एल्स युज गर्दा फेरि चाहिँ कर्ली ब्र्याकेट भित्र चाहिँ हाम्रो कोड लेख्नु पर्ने हुनेछ र त्यहाँ भित्रको चाहिँ यसले एक्जिक्युट गर्नेछ। र द्याट्स इट फर टुडे। थ्याङ्क यू गाइज।